दाहाल प्रचण्डले देशको अर्थतन्त्र अझै चिन्ताजनक रहेको बताउनु भएको छ। मारवाडी सेवा समाजको 70औं साधारण सभालाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आफूलाई अर्थतन्त्र चलायमान र गतिशील बनाउने चुनौती रहेको बताउनुभयो। उहाँले निजी र सार्वजनिक क्षेत्रको सहकार्य मार्फत आर्थिक क्षेत्रमा देखा परेका समस्या समाधान गर्नेतर्फ अग्रसर भएर लागिरहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मारवाडी सेवा समाजले निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले 300 शैय्याको अस्पताल बनाउन सरकारका तर्फबाट आवश्यक जग्गा उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकालमा देशमा सुशासन र नेपाली जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको स्थायी कमिटी बैठकमा वर्तमान राजनैतिक विश्लेषण सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। बैठकपछि पार्टी उपाध्यक्ष कृष्णबहादुर महराले बैठकमा अध्यक्ष प्रचण्डले समसामयिक राजनैतिक परिस्थितिका बारेमा लिखित तथा मौखिक रिपोर्ट प्रस्तुत गर्नुका साथै समसामयिक राजनैतिक परिस्थितिका बारेमा छलफल गरेको जानकारी दिनुभयो। पार्टी स्थायी कमिटी बैठक आज बिहान 11 बजे फेरि बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच समसामयिक राजनैतिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउँदै नागरिकका अपेक्षालाई सम्बोधन गर्ने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल सिन्हाले जानकारी दिनुभयो। नेपाली कांग्रेसले यही माघ 15 गतेका लागि निर्धारण गरेको केन्द्रीय कार्यसमितिको बैठक विशेष कारणवश स्थगित गरेको छ। निर्धारित केन्द्रीय समिति बैठक विशेष कारणवश अर्को सूचना प्रकाशित नहुन्जेलसम्मका लागि स्थगित गरिएको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रपतिको निर्वाचन समयमै हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस तनहुले हिजो दमौलीमा आयोजना गरेको भेटघाट कार्यक्रममा महामन्त्री थापाले संविधान र निर्वाचन कानून बाझिएको देखाएर समय धकेल्ने प्रयास भइरहेको भन्नुहुँदै निर्धारित समयमै राष्ट्रपतिको चुनाव हुनुपर्नेमा जोड दिनुभयो। महामन्त्री थापाले पार्टीले राष्ट्रपतिको उम्मेद्वारबारे केही दिनभित्र निर्णय गर्ने र सोही उम्मेद्वारलाई जिताउन सबै पार्टीसँग आह्वान गरिने पनि बताउनुभयो। उहाँले 5 वर्षका निम्ति मत मागेर आएको र अहिले विभिन्न बहाना बनाएर जनताको मतलाई दुरुपयोग गर्न नपाइने उल्लेख गर्नुभयो। महामन्त्री थापाले फागुन 7 गतेभित्र भ्रातृ संस्थाले पूर्णता पाउने र वैशाखमा नीति अधिवेशन गर्ने तयारी भइरहेको पनि जानकारी गराउनुभयो। आत्मदाह गरी उपचारका क्रममा निधन भएका इलामका प्रेम प्रसाद आचार्यले सामाजिक सञ्जालमा उठाएका विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा समिति गठन गरिएको छ। गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद रिसालको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको हो। अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उपअनुसन्धान निर्देशक रहने गरी समिति गठन गरिएको छ। आत्मदाह गरेका आचार्यले सामाजिक सञ्जालमा उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस सम्बन्धमा सरकारले के गर्नुपर्ने हो सुझाव दिन समितिलाई कार्यादेश दिएको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकले मंगलबार आत्मदाह गरी घाइते भएका र उपचारका क्रममा मृत्यु भएका आचार्यको विषयमा छानबिन गरी यथाशीघ्र प्रतिवेदन तयार पार्न गृह मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त पञ्चमीका अवसरमा हिजो काठमाडौँको हनुमान ढोका दरबार स्थित नासल चोक पुगी वसन्त श्रवण गर्नुभयो। बिहान 10 बजेर 47 शुभ सायतमा हनुमान ढोका दरबार हेरचाह अड्डाका पण्डित देवराज अर्यालले महाकवि जयदेव पन्तद्वारा रचित गुरु गोविन्द महाकाव्यको वसन्त राग श्रवण गराउनु भएको थियो। सर्वोच्च अदालतले होटल रेस्टुरेन्ट लगायतले लिँदै आएको 10% सेवा शुल्क खारेज गर्न परमादेश जारी गरेको छ। कर निर्धारण र असुलीको मान्यता विपरीत रहेको भन्दै
अदालतले उपभोक्तामा थपिएको अतिरिक्त आर्थिक बोझ खारेजीको आदेश गरेको हो। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले श्रम ऐनको उक्त व्यवस्था संविधानको धारा 44 र धारा 115 को मर्म विपरीत रहेको भन्दै 2079 माघ 11 गतेदेखि लागू हुने गरी बदर गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले शिक्षा क्षेत्रको रूपान्तरणका लागि सबैसँग सहकार्य गरी अघि बढ्ने बताउनु भएको छ। काठमाडौँ तारकेश्वर 11 स्थित ग्रामीण आदर्श बहुमुखी क्याम्पसका संस्थापक अध्यक्ष स्वर्गीय ढकालध्वज थापाको प्रतिमा अनावरण तथा सम्मान कार्यक्रममा उहाँले नेपालको शिक्षा जटिल अवस्थामा रहेको र यसलाई रूपान्तरण गर्नका लागि अग्रज तथा विज्ञहरूसँग छलफल र समन्वय गर्ने बताउनुभयो। सुर्खेतमा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ। त्यहाँका 3 पालिकाका 5 जनामा दादुरा संक्रमण पुष्टि भएको हो। वीरेन्द्रनगरमा 3, गुरुभाकोट र चिङ्गाड गाउँपालिकामा 1 जनामा दादुरा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयका सूचना अधिकारी पदमबहादुर केसीले जानकारी दिनुभयो। दादुराका बिरामी भेटिएपछि प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले विभिन्न ठाउँमा परीक्षण र खोप अभियानलाई तीव्रता दिएको छ। नेपालले सन् 2019 भित्र दादुरा उन्मूलन गर्ने लक्ष्य राखेको थियो। जुम्लामा विगत केही दिनदेखि अवरुद्ध हवाई सेवा हिजो सञ्चालनमा आएको छ। हिमपातका कारण मङ्गलबारदेखि अवरुद्ध हवाई सेवा हिजोबाट सञ्चालनमा आएको हो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले धावन मार्गमा जमेको हिउँ पन्छाएपछि हवाई सेवा सञ्चालन भएको जुम्ला विमानस्थलका निमित्त प्रमुख राजीव श्रेष्ठले बताउनुभयो। शहीद सप्ताहको चौथो दिन आज शहीद धर्मभक्त माथिमाले अमरत्व प्राप्त गर्नुभएको स्थान सिफलमा रहेको उहाँको शालिगमा श्रद्धाञ्जली अर्पण गरिँदैछ। पिता सुब्बा अधिभक्त माथिमा र आमा चन्द्रकुमारी देवीको कुखबाट 1966 असोजमा ओम बहालमा जन्मनुभएका धर्मभक्तलाई 1997 माघ 13 गते काठमाडौँको सिफलमा बकैनाको रुखमा फाँसी दिइएको थियो। मुलुकको प्रमुख आर्थिक केन्द्रका रूपमा रहेको वीरगञ्ज महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै सरसफाईलाई प्रमुख एजेन्डा बनाएर काम सुरु गरेपछि अहिले नगरको सौन्दर्य बढेको स्थानीय बताउँछन्। वीरगञ्जबाट ध्रुव अधिकारीको रिपोर्ट। वीरगञ्ज महानगरपालिकामा नयाँ नेतृत्व आएसँगै सरसफाईलाई प्रमुख एजेन्डा बनाएर काम सुरु गरेपछि अहिले वीरगञ्ज हेर्न लायक बनेको छ। सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत निजी क्षेत्रलाई सरसफाईको जिम्मा दिएको भए पनि नगर प्रमुखले वीरगञ्ज महानगरपालिकाका सरसफाईका कर्मचारीलाई कडा निर्देशन सहित खटाएपछि अहिले वीरगञ्जको सरसफाई उदाहरणीय बनेको छ। पृथ्वी तारा एनके इन्टरनेशनल जेबीले वीरगञ्जको सडकको सरसफाईको ठेक्का पाएको छ। उक्त कम्पनीले अहिले 3 शिफ्टमा गरेर करिब 204 जना जनशक्ति परिचालन गरेको सो कम्पनीका निर्देशक शिव गुप्ताले बताउनु भयो। 204 जना छ, 21 वटा ट्र्याक्टर छ, सवारी साधनहरू छ, गल्लीहरूमा ठेला रिक्सा जान्छ, त्यसमा साइरनहरू सबै व्यवस्था मिलाइएको छ। अहिले हामी नै काम गरेर सन्तुष्ट छौं। विगतमा भन्दा अहिले महानगरको नेतृत्वले सरसफाईलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउन निर्देशन दिएसँगै वीरगञ्जको सरसफाईमा उल्लेख्य सुधार भएको वीरगञ्ज महानगरपालिकाका सरसफाई अधिकृत सरफुद्दिन मियाले बताउनु भयो। नगर प्रमुख जुन आउनु भएको छ उहाँको एजेन्डा वीरगञ्जवासीलाई सफा सुन्दर वीरगञ्ज दिने चाहना भएको हुनाले त्यही मापदण्ड अनुसार म पनि लागिरहेको छु। दण्ड, जरिमाना र नगर प्रहरीको निगरानीका कारण अहिले सडकमा जथाभावी फोहोर फ्याँक्नेहरूको संख्यामा निकै कमी आएको छ। वीरगञ्जलाई अझै स्वच्छ सुन्दर बनाउन आफूहरू लागि परेको ग्रिन सिटी वीरगञ्जका प्रमुख एवं महानगरपालिकाका सरसफाई वातावरण तथा वृक्षारोपण कार्यक्रमका संयोजक जय प्रकाश खेतानले बताउनु भयो। हामीहरू वीरगञ्जलाई हराभरा र स्वच्छ सफा सुन्दर डस्ट रहित बनाउने अभियानमा छौं। विगतको तुलनामा वीरगञ्जको सरसफाईमा आमूल परिवर्तन आएको नगरवासीहरूले बताएका छन्। वीरगञ्ज बजार क्षेत्रका स्थानीय बासिन्दाहरू सरसफाई पहिलो भन्दा राम्रो छ, एकदम सन्तुष्ट छु, राम्रो छ। यो सरसफाई गाडीको व्यवस्थापन सबै सही। अहिलेको सरसफाई धेरै राम्रो छ, तर पनि अझै राम्रो कसरी गर्न सकिन्छ त्यसमा लाग्नुपर्छ। वीरगञ्ज स्वच्छ र सुन्दर आर्थिक नगरीमा विकसित हुँदैछ। यसमा सबैको सहयोग हुन आवश्यक छ। ध्रुव अधिकारी, रेडियो नेपाल, वीरगञ्ज।
राजधानी काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा मलेखु सडक विस्तार गर्ने काम सुरु भएको छ। सडक स्तरोन्नतिसहित निर्माणको काम अहिले तीव्र गतिमा भइरहेको छ। सडक फराकिलो बनाउनका लागि पहाड काट्ने काम भइरहेको छ भने सडकको छेउपट्टिको भागमा पर्खाल उठाई सडक चौडा बनाउने कामले गति लिएको छ। निर्माण सामग्री अभावका कारण केही काममा भने असहजता आएको निर्माणकर्ताको भनाइ छ। सरकारले गिट्टी ढुङ्गा बालुवा निकासी खुलाए पनि जिल्लामा अझै परिपत्र नआएको भन्दै निर्माण सामग्री ढुवानीमा लगाएको प्रतिबन्धका कारण थप समस्या आएको भनाई निर्माण कम्पनीको रहेको छ। सडक डिभिजन कार्यालय पाल्पाले एउटै सडक निर्माणका लागि पटक पटक सवारी रोकेर निर्माणको काम गर्दा यात्रुहरूले शास्ति खेप्दै आएका छन्। पाल्पा गुल्मी सडक खण्ड रिब्दीकोट गाउँपालिकाको मालमूल जोर्ते क्षेत्रमा दैनिक सवारी रोकेर काम गर्दा यात्रु मर्कामा परेका हुन्। सडक चौडा गर्न सडक डिभिजन कार्यालयको समन्वयमा निर्माण व्यवसायीले सडक बन्द गरेर काम गरेको छ। तीव्र गतिमा काम नगर्दा 2 महिनादेखि सडकमा यात्रा गर्ने यात्रुले समयमा गन्तव्यमा पुग्न नसकेको गुनासो गरेका छन्। सरकारले चालु आर्थिक वर्षका लागि उखुको न्यूनतम खरिद मूल्य निर्धारण गरेपछि मोरङका उखु किसान उत्साहित भएका छन्। मन्त्री परिषद बैठकले प्रति क्विन्टल 20 रुपैयाँ बढाएर अनुदानसहित उखुको खरिद मूल्य प्रति क्विन्टल 610 रुपैयाँ पुर्याएसँगै त्यसको सही कार्यान्वयन हुनुपर्ने उखु किसानको माग छ। विराटनगरबाट कुमुद अधिकारीको रिपोर्ट। सरकारले चालु आर्थिक वर्षका लागि प्रति क्विन्टल 20 रुपैयाँ बढाएर अनुदान सहित उखुको खरिद मूल्य प्रति क्विन्टल 610 रुपैयाँ पुर्याएपछि मोरङका उखु किसान उत्साहित भएका हुन्। यो वर्ष खरिद मूल्य बढेपछि केही राहत भएको भन्नुहुँदै त्यसको सही रूपमा कार्यान्वयन हुनुपर्ने धनपालथान गाउँपालिकाका किसान अरुण कुमार सिंहको भनाइ छ। उखुको भाव 1 बिघा खेती गर्नलाई 70-80 हजार रुपैयाँ खर्च लागिहाल्छ। सरकारले जुन मूल्य तोकेको छ नि त्यो कार्यान्वयन भइहाल्यो भने त्यो राम्रै हो। त्यस्तै अर्का किसान मथुरानन्द मण्डलले 4 बिघा जग्गामा उखु खेती गर्दै आउनु भएको छ। सरकारले उखुको खरिद मूल्य बढाउँदा किसानलाई फाइदा पुग्ने भन्नुहुँदै खाद्यमल तथा सिँचाइको सहज व्यवस्थाका लागि ध्यान जानु आवश्यक रहेको उहाँको भनाइ छ। मजदुरी बढेपछि त्यहाँ त बढाउने उचित कुरा हो नि त, बढाएपछि राम्रो हो नि त, धेरै राहत हुन्छ। तर खाद पनि पाइरहेको छैन, उब्जाउ कम भइरहेको छन्। खाद र सिँचाइमा इलेक्ट्रिकबाट भयो भने त धेरै सजिलो हो नि त। मोरङ तथा सुनसरी जिल्लामा उत्पादित उखु इस्टर्न सुगर मिलले खरिद गर्दै आएको छ। मन्त्री परिषदको बैठकले यस वर्षको उखु मूल्य निर्धारण गरे पनि त्यस विषयमा मिलमा परिपत्र नआएकाले पुरानै मूल्यमा उखु खरिद गरिरहेको मिलका प्रबन्धक पवन झाले बताउनुभयो। मन्त्री परिषद त 540 निर्णय गरेको, उद्योगले 540 र नेपाल सरकारले 70 परिपत्र नभएर जो लास्ट इयरको रेट हो त्यसैमा पेमेन्ट भइरहेछ। जुन रेट मन्त्री परिषदले निर्धारण गर्छ त्यही रेट। अहिले हामीले मन्त्री परिषदको परिपत्र आएको छैन, अहिले हामी 520 को दरले तिरेछौँ। निर्णयको परिपत्र आइसकेपछि त्यही रेट हुन्छ। उखु मिलले उखु काट्ने समयमा पूर्ति नदिँदा किसानलाई उखु बिक्रीमा समस्या हुँदै आएको छ। त्यसैगरी उखु किसानलाई सरकारले प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिँदै आएको छ। सरकारले दिएको अनुदान र यस वर्षको न्यूनतम खरिद मूल्य जोड्दा प्रति क्विन्टल उखुको मूल्य 610 रुपैयाँ पर्न आउँछ। कुमुद अधिकारी, रेडियो नेपाल, विराटनगर। चितवन मेडिकल कलेजले स्थापना गरेको चितवन मेडिकल कलेज क्यान्सर इन्स्टिच्युट सञ्चालनमा आएको छ। कलेजको 16औं वार्षिकोत्सवका अवसरमा इन्स्टिच्युट सञ्चालनमा ल्याइएको हो। इन्स्टिच्युटको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा उहाँले क्यान्सर रोगको उपचारमा प्रभावकारी रूपमा सेवा दिन नसकेको समयमा इन्स्टिच्युट स्थापना हुनुले उपचारमा देखिएका समस्या समाधानका लागि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कालीगण्डकी नदीको शिला अब हिन्दूहरूको पवित्र धार्मिक स्थल भारतको अयोध्यामा निर्माणाधीन मन्दिरमा भगवान रामको मुख्य मूर्ति बनेर विश्वभरका हिन्दू धर्मावलम्बीद्वारा पूजिने भएको छ। शालिग्राम शिला पाइने विश्वकै एकमात्र नदी कालीगण्डकीबाट बुधबार निकालेर गलेश्वर धाम परिसरमा लगिएको उक्त शिला हिजो मन्दिरमा रुद्राभिषेक सहित विशेष पूजा गरी जनकपुर हुँदै अयोध्याका लागि विदाई गरिएको छ। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। जापानको तटीय क्षेत्रमा एक सामान बोक्ने जहाज डुब्दा 6 चिनिया नागरिक सहित 8 जनाको मृत्यु भएको छ। घटनामा परेका 5 जनाको सकुशल उद्धार गरिएको छ। जिन्टिया नामकका मालवाहक जहाजमा 22 जना मानिस रहेका थिए। जापानको कोस्ट गार्ड र सेनाका धेरै जहाज र विमानहरूका साथै दक्षिण कोरियाली तटरक्षक र निजी जहाजहरू पनि हराइरहेकाहरूको खोजीमा लागि परेका छन्।
पश्चिमी किनाराको जेनिन शरणार्थी शिविरमा हिजो इजरायली आक्रमणमा परि एक वृद्ध महिलासहित 9 प्यालेस्टाइनीको मृत्यु भएको छ। सेनाले जेनिन सरकारी अस्पतालमा आक्रमण गरेको र जान अस्पतालको बालरोग विभागमा अश्रु ग्यास प्रहार गरेको प्यालेस्टाइनी स्वास्थ्य मन्त्रीले बताएका छन्। रुसी सेनाले युक्रेनको हवाई प्रतिरक्षा प्रणालीमा दबाव दिन हिजो 30 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको छ। आक्रमणमा परि एकजनाको मृत्यु हुनुका साथै 2वटा ऊर्जा केन्द्रमा क्षति पुगेको बताइएको छ। रुसले 30 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको र 15वटा क्षेप्यास्त्र निष्क्रिय पार्न सफल भएको युक्रेनी सेनाका प्रवक्ताले बताएका छन्। अब आर्थिक समाचार। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार प्रशासनको समग्र पूर्वाधारलाई सूचना प्रविधि मैत्री बनाइने बताउनु भएको छ। 71औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा भन्सार विभागले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले उच्च सदाचारपूर्वक जनगुनासा नआउने गरी काम गर्न सम्बद्ध कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उप प्रधानमन्त्री पौडेलले भन्सार चुहावट नियन्त्रण गर्न कडाईका साथ लाग्न समेत निर्देशन दिनुभयो। अर्थ मन्त्रालयका सचिव तोयम रायाले सरकारले विभिन्न चरणमा अगाडि बढाएको भन्सार सुधार तथा आधुनिकीकरणका रणनीति तथा कार्ययोजनाको कार्यान्वयनमा लागेको बताउनुभयो। राजस्व सचिव डाक्टर राम प्रसाद घिमिरेले भन्सार प्रशासनमा रहेका कमी कमजोरी तत्काल हटाउने गरी काम सुरु गरिएको बताउनुभयो। यस्तै कार्यक्रममा भन्सार विभागका महानिर्देशक चक्रबहादुर बुढाले भन्सार कार्यालयको संस्थागत सुधारका लागि सरकारले निर्धारण गरेको नीति विधि र कानून अनुसार कार्य सम्पादन भइरहेको बताउनुभयो। नेपाल बीमा प्राधिकरणले नुवाकोटको तादी गाउँपालिकामा बीमा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। सो कार्यक्रममा तादी गाउँपालिकाका अध्यक्ष सन्तमान तामाङले कृषकहरूलाई कृषि बीमा गर्न प्रोत्साहन गर्नका लागि सरकारले कृषि बीमामा उपलब्ध गराउँदै आएको अनुदान बाहेक गाउँपालिकाबाट समेत बीमा शुल्कमा अनुदानको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्ष तामाङले भूकम्प, बाढी, पहिरो, आगलागी लगायतका कारणले हुन सक्ने आर्थिक क्षतिको क्षतिपूर्ति पाउनका लागि बीमा गर्नु जरुरी रहेको पनि बताउनुभयो। कार्यक्रममा नेपाल बीमा प्राधिकरणका उपनिर्देशक कुन्दन सापकोटा र सहायक निर्देशक गीता नेपाल आचार्यले ससाना रकमबाट समेत बीमा गर्न नपाएमा, बीमा दाबी भुक्तानी समयमा नभएमा वा बीमा सम्बन्धी कुनै समस्या परेमा नेपाल बीमा प्राधिकरणलाई जानकारी दिन आग्रह गर्नुभयो। भोजपुरमा विदेशबाट फर्केका युवा व्यावसायिक कृषि तथा पशुपालनमा जुटेका छन्। विदेशबाट फर्केर व्यावसायिक बाख्रा पालनमा लाग्नुभएका टेम्के मयुङ गाउँपालिका 1 तिम्माका गुणराज राउतले अहिले बाख्रा पालनबाट वार्षिक 5 लाख रुपैयाँसम्म आमदानी गरिरहेको बताउनुभयो। विदेशमा गर्ने मेहनत आफ्नै गाउँघरमा गर्ने हो भने परिवारसँग बसेर पनि राम्रो आमदानी लिन सकिने कृषक राउतले बताउनुभयो। यस्तै विदेशबाट फर्केर भोजपुरका अन्य युवाहरू प्रेम बस्नेत, खड्ग बहादुर राउत, कुमार विष्ट लगायतले पनि कृषि र पशुपालनबाट राम्रो फाइदा लिइरहेको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ। आर्थिक समाचारका साथमा सुरेन्द्र मणि त्रिपाठी। अब खेल समाचार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका युवा ओपनर आसिफ शेखले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको प्रतिष्ठित स्पिरिट अफ क्रिकेट अवार्ड जितेका छन्। नेपाली क्रिकेटरले स्पिरिट अफ क्रिकेट अवार्ड जितेको आइसिसीले सार्वजनिक गरेको छ। गत वर्ष फागुनमा ओमनमा भएको 4 देश सम्मिलित टी20 सिरिजमा आइल्याण्ड विरुद्ध देखाएको खेल भावनाले उक्त अवार्ड जित्न सफल भएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपले पूर्व सदस्य सचिव युवराज लामाको अध्यक्षतामा नेपाल क्रान्ति महासंघको तदर्थ समिति गठन गरेको छ। राखेपले बिहिबार लामाको अध्यक्षतामा 21 सदस्यीय क्रान्ति महासंघको तदर्थ समिति गठन गरेको हो। तदर्थ समितिको सह अध्यक्षमा दावा गुरुङ, उपाध्यक्षमा पुरेन्द्र विक्रम लाखे, महासचिवमा हरिशरण केसी, सह महासचिवमा ओम कृष्ण परसाई, सचिवमा श्याम शेर्पा, बलराम मित्र र कोषाध्यक्षमा सानुलाल श्रेष्ठ रहेका छन्। राखेपले गठन गरेको तदर्थ समितिले वैशाख 12 गतेभित्र विधान मस्यौदा तयार गरेर राखेपको स्वीकृतिमा साधारण सभा र निर्वाचन गर्नुपर्नेछ। राष्ट्रिय खेलकुद विकास ऐन अनुसार राष्ट्रिय खेल संघलाई निर्वाचनमा लैजाने तयारी अनुसार राखेपले लामाको नेतृत्वमा कराते महासंघको तदर्थ समिति गठन गरेको हो। नेपाल क्रिकेट संघ क्यानले नेपाल टी20 क्रिकेट लिगका लागि भारतीय कम्पनी 73 स्पोर्ट्ससँग सम्झौता गर्नु गल्ती भएको स्वीकार गरेको छ। क्यानले बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै 73 स्पोर्ट्ससँगको सम्झौतामा गल्ती
गल्ती भएको स्वीकार गरेको हो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले 7-3 स्पोर्ट्ससँगको सम्झौता क्यानले गल्ती गरेको स्वीकार गर्दै आगामी दिनमा यसलाई सच्याएर अघि बढ्ने बताउनुभयो। क्यानले प्रतियोगिताका लागि व्यावसायिक र रणनीतिक साझेदारीको रूपमा 7-3 स्पोर्ट्ससँग 8 वर्षको सम्झौता गरेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको छानबिनमा नेपाल T20 लिगमा स्पट फिक्सिङ भएको ठहर गरिसकेको छ। स्पट फिक्सिङको आरम्भमा CIB ले पूर्व राष्ट्रिय खेलाडी महबुब आलम र राष्ट्रिय टोलीका सदस्य आदिल अन्सारीलाई पक्राउ गरेर अनुसन्धान पनि गरिसकेको छ।